नेपाल कम्युनिस्ट पार्टी एमाले संघीय संसदीय दलको बैठक आज सम्पन्न भयो। पार्टीका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीको नेतृत्वमा उहाँको अध्यक्षतामा सम्पन्न भएको बैठक यो एक किसिमले नियमित बैठक पनि हो। हामीले जेठ 3 गते सुरु भएको प्रतिनिधि सभाको यो 11 अधिवेशनको पूर्व सन्ध्यामा बैठक बस्नुपर्ने हाम्रो वैधानिक प्रावधान थियो, तर त्यसबेला हामी देशभरि स्थानीय तहको निर्वाचनको मतगणनाकै क्रममा थियौँ, त्यसकारणले हामीले केही दिन पर सारेका थियौँ म्यासेजै गरेर, र तदनुरूप आज बैठक सम्पन्न भयो। बैठकमा खास गरी भन्ने भने हाम्रो पार्टीका अध्यक्षले हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको बारेमा संक्षिप्त विश्लेषण गर्दै धेरै ठुलो घेराबन्दी र प्रतिकूलताका बिचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर सुव्यवस्थित भएर सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। त्यसै गरी समसामयिक राजनीतिक परिस्थितिको बारेमा पनि उहाँले केही चर्चाहरू गर्नुभयो, र अहिले सरकारको तर्फबाट हिजो मात्रै प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत भएको संयुक्त सदनमा प्रस्तुत भएको नेपाल सरकारको नीति र कार्यक्रमको सन्दर्भमा पार्टी अध्यक्षले सविस्तार त्यसको चर्चा गर्नुभयो, चिरफार गर्नुभयो, र हाम्रो सांसदहरूलाई हाम्रो पार्टीको तर्फबाट व्यवस्थित तरिकाले तर्कयुक्त तरिकाले वस्तुसम्मत तरिकाले त्यसको चिरफार गरेर संसदमा प्रस्तुत हुन पनि उहाँले आग्रह गर्नुभयो। हाम्रा प्रस्तुतिहरू अध्ययनशील हुनु पर्यो, बौद्धिक हुनु पर्यो, खण्डन तर्कयुक्त हुनु पर्यो, र अहिले सरकारले प्रस्तुत गरेको नीति र कार्यक्रम त्यो मुलुकको अहिलेको वास्तविकतालाई सम्बोधन गर्न सक्ने र मुलुकको वास्तविक चित्र प्रस्तुत गर्ने भन्दा पनि ज्यादा सतही भएको र त्यो नीतिमा आधारित भएर भन्दा पनि कार्यक्रममा आधारित जस्तो मात्रै देखियो, नीतिहरू त्यसमा खुलेनन् भन्ने खालको चर्चा चाहिँ उहाँले नीति र कार्यक्रमको सन्दर्भमा गर्नुभएको थियो। र सँगसँगै हालै मात्र पनि अमेरिकी उप विदेश मन्त्री को नेपाल भ्रमणमा केही हाम्रा परराष्ट्र नीतिका स्थापित मूल्यहरू जुन छन् त्यसलाई खण्डित गर्ने प्रकारको व्यवहारहरू भयो। हामी सधैँभरि हाम्रो परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ, हामी जहिले पनि राष्ट्रिय हितलाई प्राथमिकता दिन्छौँ, र हामी अहस्तक्षेप र कुनै पनि देशको मामलामा हामी जहिले पनि असंलग्न रहँदै आएको स्थितिमा तिब्बती शरणार्थीहरूको क्याम्पमा पुगेर त्यहाँ जुन प्रकारको एउटा चाहिँ उक्साउने काम गरियो र नेपाली भूमिलाई प्रयोग गर्ने काम गरियो त्यो वास्तवमा बेठिक थियो भन्ने कुरा पनि हाम्रो पार्टीको अध्यक्षले यहाँ सविस्तार त्यसको चर्चा गर्नुभएको थियो। मूलत आज उठेका विषयवस्तु तपाईँको सूचनाको साथी दैनिकी .com